मैले त त्यस्तो सुनेको छैन है. अब यो पार्टी सिस्टम हामी यो चाहिँ नि गठबन्धनको एउटा चाहिँ पार्टी अब पार्टीको एउटा जुन खालको प्रक्रिया अनुसारले पार्टीले निर्णय गरेर सरकारमा प्रतित्व गर्ने मन्त्रीहरूको फेरबदल गर्ने भनेर निर्णय गरेर बनाइसकेको छ. अब गठबन्धनको नेतृत्व गर्ने नेपाली काङ्ग्रेसको सभापति जो चाहिँ प्रधानमन्त्री हुनुहुन्छ. अब यो जुन खालको हाम्रो चाहिँ नि संसदीय प्रणाली छ अब त्योभन्दा यताउता हुने कुरा त हुँदै हुँदैन. अब दुई चार दिन ढिला चाँडो हुने कुरा एउटा हुनसक्छ किन गठबन्धनभित्र कतिपय कुराहरूलाई एउटा समझदारी बनाउने कुराहरू पनि हुनसक्छ. त्यसो हुँदाखेरि अब गठबन्धनमा रहेका दलहरू सबै स्वतन्त्र छन्, दलहरूले आफ्नो निर्णय गर्ने हो र त्यसले त्यही अनुसार चाहिँ नि गठबन्धनको नेतृत्वले कार्यान्वयन गर्ने त्यही अनुसार नै हुन्छ. त्यसमा कुनै चाहिँ नि दुविधा मान्नुपर्ने मैले चाहिँ नि देखेको छु. दुई चार दिन भन्नुभयो, दुई चार दिन होइन धेरै दिन भइसक्यो कार्यान्वयन भएन. बजेटका पनि अब सम्पूर्ण रूपमा चाहिँ पारित नभए पनि होइन सुरुहरू भइसकेका छ. अब त के ढिलाइ गर्नुपर्ने कारण के देखिन्छ? अब यो जुन चाहिँ नि अब बजेट पारित भइसकेपछि यो प्रक्रियाहरूलाई सहजीकरण गर्ने भन्ने चाहिँ नि जुन कुरो भएको थियो. अब बजेट चाहिँ नि यो दुई दिन मात्र भयो भनौँ, यो बजेटको सम्पूर्ण हिसाब हिजै मात्र आश्रित चाहिँ नि विधेयकहरू पनि सबै पारित भइसकेको छ. अब मलाई लाग्छ यो चाँडै नै यो चाहिँ नि हाम्रो पार्टीले गरेको निर्णय अनुसार नै प्रक्रिया अगाडि बढ्छ र यथा हुन्छ.